नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। अब सबैभन्दा पहिले मुख्य समाचार। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचन सम्पन्न भएका स्थानीय तहमा मतगणना जारी। हालसम्म सार्वजनिक भएको मत परिणाम अनुसार एमालेको अग्रता। शुक्रबार भएको स्थानीय तहको चुनाव अन्तर्गत 77 मतदान केन्द्रमा मतदान स्थगित। करिब 64% मतदान खसेको निर्वाचन आयोगको भनाइ। निर्वाचन लक्षित सीमाबन्दले बजारमा दैनिक उपभोग्य वस्तुसँगै हरियो तरकारीको मूल्य वृद्धि। उपभोक्ता मारमा। दिल्लीको एक भवनमा आग लागि हुँदा 27 जनाको मृत्यु। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान। घटनाप्रति मोदीद्वारा दुःख व्यक्त। र युगाण्डाको श्रृङ्खलाका लागि नेपाली महिला क्रिकेट टोलीको घोषणा। घरेलु मैदानमा आयोजना हुने श्रृङ्खलामा सुखद नतिजा निकाल्ने दावी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। देशभरका धेरै स्थानीय तहमा मतगणना जारी छ। धेरै स्थानमा सत्तारूढ दलका उम्मेद्वारको अग्रता कायमै रहेको छ। केही स्थानमा एमाले अगाडि देखिएको छ। यस्तै 6वटा महानगरपालिकामा आज बिहानदेखि मतगणना सुरु हुने भएको छ। काठमाडौँमा बिहान 8 बजेदेखि मतगणना सुरु भएको छ। हिजो राति बसेको सर्वदलीय बैठकको निर्णयअनुसार आज बिहान 8 बजेदेखि मतगणना सुरु भएको हो। दर्शकवृन्द, शुक्रबार भएको मतदानको मतगणना कार्य देशभर जारी रहेको छ र काठमाडौँमा पनि मतगणना भइरहेको छ। के छ काठमाडौँको अहिलेको अवस्था? यसै विषयमा जानकारी दिनका लागि हाम्रा सहकर्मी अमृत ढकाल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। अमृतजी। हजुर जयन्तीजी। अहिले तपाईँ मतगणना स्थल राष्ट्रिय सभागृहमा हुनुहुन्छ। के छ त्यहाँको पछिल्लो मत परिणाम कस्तो आइरहेको छ बताइदिनुहोस्। जयन्तीजी, म तपाईँलाई जानकारी गराउँ। आज बिहानैदेखि राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको 32वटै वाडाको मतगणना गर्ने भनिएको थियो। यद्यपि बिहान 9:30 बजेदेखि मतगणना गर्ने भनिए पनि अहिलेसम्म अघि भर्खरै 6:30 बजेसम्म निर्वाचन आयोगले जानकारी दिए अनुसार अहिले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 25 नम्बर वाडाको मात्रै मतगणना भइरहेको छ। र अहिले निर्वाचन आयोगले हामीलाई जानकारी गराए अनुसार वार्ड नम्बर 1 को 500 मतगणना गरिएको छ भने वार्ड नम्बर 25 को 180 मत गरिएको छ। र अहिलेसम्म नेकपा एमालेका तर्फबाट मेयरमा उम्मेदवारी दिएका केशव स्थापितलाई 319 मत प्राप्त भएको छ भने सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेदवारी दिएकी सृजना सिंहलाई 202 मत प्राप्त भएको छ। यस्तै विकासशील साझा पार्टीलाई 13 मत प्राप्त भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका मदनदास श्रेष्ठलाई 53 मत प्राप्त भएको छ। यस्तै सबैभन्दा धेरै मेयरमा अहिलेसम्म मत ल्याउनेमा स्वतन्त्र रूपले उम्मेदवारी दिने बालिन शाह रहेका छन्। अहिलेसम्म बालिन शाहलाई 402 मत प्राप्त भएको छ। यस्तै उपमेयरतर्फ भने नेकपा एमालेका तर्फबाट उपमेयरमा उम्मेदवारी दिएकी सुनिता डङ्गोलले सबैभन्दा धेरै मत प्राप्त गर्न सफल भएकी छन्। उनले 520 मत ल्याएको निर्वाचन आयोगले हामीलाई जानकारी गराएको छ। यस्तै सत्ता गठबन्धनका तर्फबाट साझा रूपमा उम्मेदवारी दिएका नेकपा एकीकृत समाजवादीका नेताले 110 मत ल्याउन सफल भएका छन् भने विकासशील साझा पार्टीलाई 35 मत प्राप्त भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपमेयरमा 105 मत प्राप्त भएको छ। जस्तो निर्वाचनपछि मतगणना भइरहँदा त्यहाँको माहौल कस्तो छ? सभागृह बाहिर आम मतदाताहरूको उपस्थिति, त्यसै गरी आम उम्मेदवारहरूको पनि उपस्थिति रहेको छ कि छैन? त्यहाँको माहौलको बारेमा अलिकति बताइदिनुहोस् न। जयन्तीजी, म तपाईँलाई जानकारी गराउँ। जब निर्वाचन आयोगले प्रारम्भिक रूपमा
मतको नतिजा बाहिर सार्वजनिक गर्यो र सुरुवाती चरणदेखि नै स्वतन्त्र रूपले उम्मेदवारी दिएका बालिन शाहले सबैभन्दा धेरै मत ल्याएका छन् र बालिन शाहले सबैभन्दा धेरै मत ल्याएदेखि नै बालिन शाहका समर्थकहरूले राष्ट्रिय सभागृह बाहिर वा भनौँ प्रदर्शनी मार्गमा एउटा चाहिँ एक खालको चाहिँ उनको समर्थनमा चाहिँ नारा लगाएको अवस्था छ, उनको पक्षमा चाहिँ नारा लगाएको अवस्था छ र बिहान दिउँसो 1 बजेदेखि नै बालिन शाहका समर्थकहरूले राष्ट्रिय सभागृह बाहिर उत्सव एउटा एक खालको उत्सव मनाइरहेको अवस्था छ। भनेदेखि स्वतन्त्र रूपले उम्मेदवार दिने बालिन शाह बाहेकका चाहिँ नेकपा एमाले त्यसैले सत्ता गठबन्धनका तर्फबाट र विकासशील साझाका कार्यकर्ताहरू पनि यो प्रारम्भिक मत मात्र हो र अझै लाखभन्दा बढी मत गर्न बाँकी नै छ। त्यस कारणले गर्दाखेरि हामी अहिले नै हतोत्साहित हुनुपर्ने अवस्था छैन। अझै यो मत गर्न समय लाग्छ र त्यो मत गर्ने समयसम्म चाहिँ हामीले जित्छौँ भनेर सबै उम्मेदवारहरूले, सबै दलहरूले, सबै दलका नेता कार्यकर्ताले दाबी गरिरहेको अवस्था छ। जस्तो मतगणना जारी रहँदा अब मतगणना चाहिँ काठमाडौँको चाहिँ कति दिन लाग्ने जस्तो देखिन्छ? सबैभन्दा धेरै मतदाता रहेको क्षेत्र पनि काठमाडौँ नै हो, त्यसकारण कति समयमा कति दिनमा चाहिँ मतगणना सकिने अनुमान गर्न सकिन्छ? जयन्तीजी म तपाईँलाई जानकारी गरौँ, काठमाडौँ महानगरपालिकामा 3,02,000 हाराहारीका मतदाता रहेका छन्। यद्यपि शुक्रबार भने 65% भन्दा धेरै मात्र मत खसेको भनेर आयोगले जनाएको छ। यद्यपि कति मत खस्यो भनेर केही दिनमा यसको डाटा पक्कै पनि आउनेछ र देशभरि नै आज बिहानैदेखि मतगणना सुरु भएको भए पनि अन्य ठाउँमा पनि अलि छिटो यो नतिजाहरू सार्वजनिक भइरहेको छ। तर काठमाडौँ महानगरपालिकामा भने बिहान 9:30 बजेबाट मतगणना सुरु गरे पनि अहिले अघि 6:30 बजेसम्म निर्वाचन आयोगले जम्मा 1180 मतको मात्रै नतिजा हामीलाई दिएको छ। यसरी हेर्ने हो भने त काठमाडौँ महानगरपालिकाको सबै नतिजा आइपुग्नको लागि 1 महिना लाग्छ र यसै बिचमा निर्वाचन आयोगले हामीलाई के जनाएको छ भने यो केही प्राविधिक कारणले गर्दाखेरि हामीले यो नतिजाहरू सार्वजनिक गर्न ढिलाइ गर्यौँ, अब भने यस्तो हुँदैन भनेर निर्वाचन आयोगले जनाएको छ। यद्यपि महानगरपालिकामा धेरै मतदाता भएका हिसाबले पनि यसमा अझै 10 हप्तादेखि 10 दिनसम्म कम्तीमा पनि लाग्ने भनेर हामीले सहजै अनुमान गर्न सक्छौँ। जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ढकाल, राष्ट्रिय सभागृह जहाँ चाहिँ काठमाडौँको मतगणना भइरहेको छ र अहिले त्यहाँको माहौल निकै तातेको छ। विशेष गरी स्वतन्त्र उम्मेदवार बालिन शाहका समर्थकहरूले चाहिँ त्यहाँ नाराबाजी गरेका छन्, हर्षोल्लास मनाइरहेका छन्, किनभने चुनावपछिको यो प्रारम्भिक नतिजामा चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ बालिन शाह चाहिँ अग्र स्थानमा रहनु भएको छ। यसै विषयमा हामीलाई जानकारी गराउनु भयो दर्शकवृन्द। अबको जानकारी सहकर्मी अपेक्षा ढुङ्गानाबाट। धन्यवाद जयन्ती। र अब भने सगरमाथा प्राइम समाचारमा हामी झापातर्फ लाग्न चाहन्छौँ। झापाको कुरा गर्नुपर्दा झापामा मतदाता अहिले बढे पनि मतदान गर्नेको सङ्ख्या घटेको छ भनेर भनिरहेको छ। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा झापामा 70% औसतमा मतदान भएको भनेर भनिएको छ। यसै विषयमा कुराकानी गर्नको लागि अहिले हामीसँग झापा सहकर्मी हुनुहुन्छ पुजन घिमिरे। उहाँसँग हामी झापाको पछिल्लो अपडेटको बारेमा जानकारी लिनेछौँ। पुजनजी। हजुर अपेक्षाजी, हामीले दिनभरिदेखि तपाईसँग निरन्तर अपडेट लिइरहेका छौँ र अहिलेको यो पछिल्लो अपडेट चाहिँ के छ? अपेक्षाजी, खास गरेर अहिले यतिखेर म बिर्तामोड नगरपालिका स्थित नगरपालिका कार्यालय परिसर अगाडिपट्टि छु र यहाँ चाहिँ मतगणना भइरहेको छ र यो मतगणनाका क्रममा जिल्ला निर्वाचन कार्यालयको एउटा गाडी चाहिँ नमुना मतपत्र सहित मतगणना भएको स्थानतर्फ आए पछाडि यहाँका स्थानीयले यहाँका मतदाताहरू चाहिँ नगरपालिका बाहिर निक्लेर केही बेरबाट बाटो अवरोध गरिरहेको छन् भने यो बाहेक झापामा अन्य ठाउँमा त्यस्तो नराम्रो घटनाहरू मतगणनाका क्रममा काहीँ पनि घटेको छैन र म यहाँलाई जानकारी गराउँदछु। अहिलेसम्म झापामा जम्मा 15वटा स्थानीय तहमा गरेर स्वतन्त्रबाट 1 जनाले अग्रता लिएका छन्। त्यो चाहिँ कन्काई नगरपालिका, झापाको कन्काई नगरपालिकामा भने अन्य जम्मा नेकपा एमाले 7वटा स्थानीय तहमा
अग्रता हासिल गरेको छ। त्यस्तै गरी नेपाली काङ्ग्रेसले 6 वटा स्थानीय तहमा अग्रता हासिल गरेको छ भने राप्रपाले 1 वटा स्थानीय तहमा चाहिँ अग्रता हासिल गरेको छ र भद्रपुर 1 मा चाहिँ भद्रपुर नगरपालिका वडा नम्बर 1 मा चाहिँ एमालेको प्यानलै विजयी भएको छ। वडाध्यक्ष रामप्रसाद अधिकारीका साथमा उहाँले चाहिँ 662 मत प्राप्त गरेर विजय प्राप्त गर्नुभएको छ भने झापाकै 12दशी गाउँपालिका वडा नम्बर 1 मा टेकबहादुर राजवंशीले नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट वडाध्यक्ष प्यानलै चाहिँ निर्वाचित हुनुभएको अवस्था छ भने अहिले पछिल्लो अवस्थामा झापाका सम्पूर्ण स्थानीय तहमा मतगणना सुरु भइसकेको अवस्था छ भने अहिले प्रारम्भिक मत परिणामहरू समेत चाहिँ आइरहेको अवस्था छ। अपेक्षाजी जस्तो तपाईँले 15 स्थानीय तहमध्ये 7 मा एमाले, 6 मा कङ्ग्रेस, स्वतन्त्रमा 1 र राप्रपामा 1 जना विजयी भएको भनेर भन्नुभयो। गतिविधिहरू भइराख्दाखेरि चुनावी यो मतगणना माहौल बिगार्ने खालका कुनै गतिविधि पनि भए कि के छ? जस्तो अहिले हामीले हाम्रो पृष्ठभूमिमा देख्न सक्छौँ र त्यहाँको हल्लाहरू पनि आइरहेको छ। अहिले चाहिँ यो बिर्तामोड नगरपालिका मतगणना परिसर अगाडिपट्टि चाहिँ मैले अघि पनि भनेर फेरि दोहोऱ्याउँदैछु, जिल्ला निर्वाचन कार्यालयको एउटा नमुना मतपत्र बोकेको गाडीले चाहिँ नगरपालिकाभित्र प्रवेश गरिसके पछाडि यहाँका स्थानीय चाहिँ आक्रोशित भएर अहिले चाहिँ निर्वाचन अधिकृतका विरुद्धमा चाहिँ उनीहरूले नाराजी गरिरहेका छन् भने अहिले सुरक्षा निकायको चाहिँ बाक्लो उपस्थिति छ। केही अगाडि पनि यस्तै भएको थियो र उनीहरूको भिडलाई तितरबितर पारिए पनि अहिले साँझ पर्नै जाँदा चाहिँ अहिले स्थानीयहरू झन् ठुलो सङ्ख्यामा भेला भएर चाहिँ स्थितिलाई चाहिँ अलिकति तनावग्रस्त बनाउन खोजिरहेका छन्। यद्यपि यो चाहिँ सुरक्षा नियन्त्रण बाहिर भनेर हामीलाई चाहिँ प्रशासनले जानकारी दिएको छ। यी बाहेक झापामा त्यस्तो चाहिँ मतगणनामा असर पर्ने गरेर कुनै पनि घटनाहरू घटेका छैन। अहिले बाहिर नाराबाजी भइरहँदा समेत बिर्तामोड नगरपालिकाभित्र चाहिँ मतगणना भइरहेको अवस्था छ। म यहाँलाई झापाको मत परिणामबारे विस्तृतमा थोरै जानकारी गराउँदछु। झापाको भद्रपुरमा नेकपा एमालेका उम्मेदवार असारू राजवंशीले 2308 मत गन्दाखेरि 649 मत प्राप्त भएको छ भने त्यहाँ चाहिँ उहाँ दोस्रो हुनुहुन्छ। त्यस्तै गरी त्यहाँ चाहिँ गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका गणेश पोखरेल चाहिँ मेयर उम्मेदवार हुनुहुन्छ भने उहाँले चाहिँ 778 मतका साथ सत्ता कायम गरिरहनु भएको छ। त्यस्तै गरी झापाकै मेचीनगर नगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदमा गोपाल थोकीले चाहिँ अहिले अग्रता हासिल गर्नुभएको छ। 278 मत गणना गर्दा मेचीनगर नगरपालिकामा 97 मतका साथ बुढाथोकी अगाडि हुनुहुन्छ भने उहाँलाई पछ्याउने नेपाली काङ्ग्रेसका गठबन्धनतर्फका उम्मेदवार इन्द्र बुढाथोकीले 88 मत प्राप्त गर्नुभएको छ। यसै गरी बिर्तामोड नगरपालिकामा अहिले नेकपा एमालेकी मेयर पदकी उम्मेदवार पवित्र महताराले 669 मत प्राप्त गरेर अग्रता कायम गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट गठबन्धनका तर्फबाट निर्वाचन लड्नुभएका भोजराज सिटौलाले 474 मत प्राप्त गरेर पछ्याउँदै हुनुहुन्छ। हालसम्म बिर्तामोड नगरपालिकामा 1470 मत चाहिँ गणना गरिसकेको अवस्था छ भने यहाँलाई म खास गरेर कन्काई नगरपालिका त्यहाँ चाहिँ एकजना स्वतन्त्र उम्मेदवारले चाहिँ अहिलेसम्म नेपाली काङ्ग्रेस र गठबन्धनका उम्मेदवार साथै नेकपा एमालेलाई समेत अगाडि निकै मतले चाहिँ अगाडि जित्दै जानुभएको छ। म विस्तृतमा जानकारी गराउँ, उहाँले जेब्रा चिन्हबाट शेरबहादुर थापा जो चाहिँ स्वतन्त्र मेयर पदका उम्मेदवार हुनुहुन्छ झापाको कन्काई नगरपालिकाका, उहाँले 821 मतका साथ अग्रता कायम गरिरहनु भएको छ। अहिलेसम्म कन्काई नगरपालिकामा 1876 मत चाहिँ गणना गरिसकिएको छ भने उहाँलाई पछ्याउँदै नेकपा एमालेका राजेन्द्र पोखरेलले 528 मत प्राप्त गर्नुभएको र चिमरियाले 208 मत प्राप्त गर्नुभएको अवस्था छ भने राप्रपाका उम्मेदवार श्याम सुन्दरले 63 मत प्राप्त गर्नुभएको छ। खास गरेर झापाका अहिले 15वटा तहको प्रारम्भिक मतगणनाका परिणामहरू आइरहेको अवस्था छ। अपेक्षाजी
मैले अलिकति जान्न चाहे झापामा मतदाता बढे पनि मतदान गर्नेको सङ्ख्या घटेको भनेर आइरहेको छ। जस्तो विगतमा 73.7% मतदान भएको थियो 5 वर्ष अगाडि भने अहिले 70.48% मात्रै मतदान भएको छ। यो घट्नुमा के कारण होला? गठबन्धनको कारण पनि केही भएको हो अथवा यो मतदाता शिक्षा प्रभावकारी भएन यसबाट? खास गरेर यहाँलाई म जानकारी गराउँ, मतदाता शिक्षाका बारेमा खास गरेर चाहिँ अहिले यो धेरैजना उम्मेदवार भइसके पछाडि गठबन्धनका कारणले धेरैवटा मतपत्रमा चाहिँ सङ्केत गर्नु मतचिन्हमा सङ्केत गर्नुपर्ने भएकाले पनि धेरै ठाउँमा चाहिँ बिग्रिएको अवस्था पनि छ, बदर भएको अवस्था छ। मतपत्रहरू चाहिँ झापाको शिव शताक्षीमा चाहिँ 900 मतगणना गर्दा लगभग 130 मेयर पदको लाई चाहिँ मतदान गरेको मत हालिएको मतपत्र चाहिँ बिग्रिएको भनेर हामीलाई अपुष्ट जानकारी आएको छ। यद्यपि यसको हामी आधिकारिक तथ्याङ्क लिनेछौँ केही समय पछाडि भने। खासमा झापामा चाहिँ पहिले भन्दा अहिले मतदाताको खास कारण चाहिँ झापामा मात्र नभएर देशैभरि अहिले मतदाताहरू चाहिँ केही घटेको तथ्याङ्कहरू सार्वजनिक भइरहेको छ। यो मतदाता शिक्षा भन्दा पनि वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या पढ्नका निमित्त शिक्षा आर्जन गर्नका निमित्त बाहिर देशहरूमा गएका कारणले पनि यो हुनसक्छ। तथापि 70.48%लाई उत्साहजनकै मान्नुपर्छ अपेक्षाजी। हवस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी झापा सहकर्मी पूजन घिमिरे। अहिलेको झापाको पछिल्लो अपडेटको बारेमा जानकारी गराउनु हुँदै सगरमाथा प्राइम समाचारमा एकैछिन पालो भएको छ विश्रामपछि। निर्वाचन लक्षित सीमाबन्दले बजारमा दैनिक उपभोग्य वस्तुसँगै हरियो तरकारीको मूल्य वृद्धि, उपभोक्ता मारमा। दिल्लीको एक भवनमा आग लागि हुँदा 27 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान। घटनाप्रति मोदीद्वारा दुःख व्यक्त। र युगाण्डासँगको श्रृङ्खलाका लागि नेपाली महिला क्रिकेट टोलीको घोषणा, घरेलु मैदानमा आयोजना हुने श्रृङ्खलामा सुखद नतिजा निकाल्ने दावी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब भने हामी कैलालीतर्फ जोडिन चाहन्छौँ। कैलालीबाट हाम्रा सहकर्मी दिनेश विष्ट हुनुहुन्छ। दिनेशजी। हजुर अपेक्षाजी। हजुर, अहिले कैलालीको पछिल्लो अपडेटको बारेमा जानकारी गराउनुहोस् न। पक्कै पनि हिजो सम्पन्न भएको स्थानीय तह निर्वाचनमा 19 मतदान केन्द्रहरूबाट 3,41,000 मतदाताहरूले मतदान गर्नुभएको थियो। कुल 5,25,125 मतदाताहरूमध्ये 3,41,000ले मतदान गर्नुभएको थियो। जिल्लाभरि त्यो 65% कुल मत खसेको अवस्था हो। त्यसपछि केही पालिकाहरूमा आज बिहानैबाट मतगणना सुरु भएको अवस्था थियो भने केहीको मतगणना ढिलो गरी सुरु भयो, केहीको मतगणना अझै पनि सुरु हुन सकेको छैन। जुन दुर्गम गाउँपालिकाका रूपमा रहेको मोहन्यालको अहिले पनि मतगणना सुरु हुन सकेको अवस्था छैन। हेलिकप्टर मार्फत पनि मतपेटिका मतगणना स्थलतर्फ ल्याइएको भन्ने हामीले जानकारी प्राप्त भएको छ। हालसम्म जिल्लामा रहेका 13वटा पालिकाहरूमा मैले केही सुने हैन त। गणना सुरु भएका पालिकाहरूमा कैलालीको गोदावरी नगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका वीरेन्द्र भट्ट अगाडि हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका गोकर्ण भट्टले पन्छ्याउँदै हुनुहुन्छ। त्यससँगै धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार व्यवसायी गोपाल हमाल अग्रस्थानमा हुनुहुन्छ भने उनलाई नेपाली कङ्ग्रेसबाट निर्भबहादुर ओरले पन्छ्याउँदै हुनुहुन्छ। यससँगै गौरीगङ्गा नगरपालिकामा गठबन्धनबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार देवी कणेल अगाडि हुनुहुन्छ, उहाँलाई पनि नेकपा एमालेका उम्मेद्वारले पन्छ्याउँदै हुनुहुन्छ। त्यससँगै घोडाघोडी नगरपालिकामा गठबन्धनबाट नेकपा एकीकृत समाजवादी पार्टीका खडक राउत अगाडि हुनुहुन्छ, उहाँलाई एमालेका ममता प्रसाद चौधरीले पन्छ्याउँदै हुनुहुन्छ। यससँगै चुरे गाउँपालिकामा गठबन्धनबाट नेकपा एकीकृत समाजवादी पार्टीका लोकबहादुर सारू अगाडि हुनुहुन्छ। यससँगै जानकी गाउँपालिकामा गठबन्धनबाट काङ्ग्रेसका परशुराम महतो अगाडि हुनुहुन्छ।
टिकापुर नगरपालिकामा भने रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीका रामलाल डगौरा थारू अगाडि हुनुहुन्छ। त्यसैगरी कैलाली गाउँपालिकामा भने राष्ट्रिय प्रजातन्त्र पार्टीका होमबहादुर गुरुङ अगाडि हुनुहुन्छ। लम्कीचुवा नगरपालिकामा भने गठबन्धनबाट नै कङ्ग्रेसकी सुशीला साई अगाडि हुनुहुन्छ। उहाँलाई नेकपा एमालेका महादेव बजगाईले पन्छ्याइराख्नु भएको छ। यसपछि बर्दगोरिया गाउँपालिकामा भने नेकपा एमालेका कर्ण कुँवर अगाडि हुनुहुन्छ। जोशीपुरमा सुरु भएको छ त्यहाँको मतगणनाको पछिल्लो जानकारी आइसकेको अवस्था छैन। मोहनियाल गाउँपालिकामा मतपेटिकाहरू नै सङ्कलन भइरहेको छ र भजनी नगरपालिकामा भने एमालेको अग्रता रहेको भन्ने पछिल्लो जानकारी हामीले प्राप्त गरेका छौँ। दिनेशजी, हजुर यो मतगणना भइरहँदाखेरि त्यहाँ पक्ष विपक्ष मतदाताहरूको सहभागिता कस्तो पाउनु भएको छ? जसरी मतदाताहरू भन्दा पनि अब उम्मेदवारको समर्थकहरूको सहभागिता छ। जसरी धनगढी महानगरपालिका गोदावरी लगायतमा अब हिजो साँझ नै मतपेटिकाहरू सङ्कलन भइसकेको थियो, तर ढिलो गरी अब आज मात्रै धनगढी महानगरपालिकामा करिब 1 बजेबाट मात्रै मतगणना सुरु भएको अवस्था छ। अब जुन उम्मेदवारहरूका समर्थकहरू बाहिर हुनुहुन्छ, मतगणना स्थल बाहिर हुनुहुन्छ, उहाँको एउटा आक्रोश छ मतगणना निकै सुस्त भइरहेका कारण यो मतगणना हिजो नै सुरु गर्नु माग उनीहरूले गरिराख्नु भएको थियो। आज पनि मतगणना चाँडो गर्नुपर्ने भनेर माग गरिराख्नु भएको, तर पनि मतगणना त्यति तीव्र नहुँदा भने धेरै ढिलो गरी नतिजा बाहिर आइरहेको छ। पछि त्यो भएको कारणले उहाँहरू जुन समर्थकहरू हुनुहुन्छ उहाँहरूले रुष्ट देखिनु भएको छ। उहाँले अब बाहिर भएका हिजो जति बाहिर माग थियो त्यो कारणले ढिलो गरी मतगणना भएको कारणले अहिले भने घटिरहेको अवस्था छ बाहिर समर्थकहरूको। हवस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली सहकर्मी, कैलालीबाट दिनेश विष्ट हुनुहुन्थ्यो र कैलालीको समग्र चुनावी अवस्थाको बारेमा हामीलाई जानकारी गराउनु भयो। कैलालीको अलिकति जानकारी गराउनु पर्दा कैलालीको कैलाली गाउँपालिकामा नेपाली कङ्ग्रेसका उम्मेदवारले 1 मतले अहिले अग्रता लिएर विजयी भएका छन्। यो जानकारीसँगै सगरमाथा प्राइम समाचारमा छौँ। सगरमाथा प्राइम समाचारमा बाँकी समाचार सहकर्मी जयन्ती पुडासैनीबाट। धन्यवाद सहकर्मी अपेक्षा। हामीले हाम्रा जिल्ला संवाददाताहरूबाट चाहिँ कसरी अहिले मतगणना भइरहेको छ, कहाँ कहाँ मतगणनाको बेलामा कस्ता कस्ता घटनाहरू घटिरहेका छन्, कस्तो उत्साह रहेको छ मतदाता र उम्मेदवारहरू बीचमा भनेर हामीले कुराकानी गरिरहेका छौँ। यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो सम्पर्कमा हुनुहुन्छ कास्कीबाट हाम्रा संवाददाता सुभाष पौडेल। सुभाषजी, हजुर जयन्तीजी, कास्कीमा के छ, मतगणना कसरी भइरहेको छ बताउनुहोस्। जयन्तीजी, कास्कीमा आज बिहान 10 बजेबाट मतगणना सुरु हुने भनेर जुन पोखरा महानगरपालिकाको मतगणना सुरु गर्ने भनिएको थियो, तर सर्वदलीय बैठकमा उचित निर्णय नगरेको र विभिन्न विवादहरू निस्केको कारणले गर्दाखेरि अहिले बेलुका 5:15 बजेबाट मात्रै मतगणना सुरु भएको छ। लगभग 23 घण्टापछि मतगणना कार्य सुरु भएको छ पोखरामा र मतगणनामा पनि विवाद देखियो। योभन्दा अगाडि उम्मेदवारी दिने विषयमा पनि एक प्रकारले भन्नुपर्दा निकै नै त्यहाँ चाहिँ सकस परेको थियो, एकदमै धेरै विवाद रहेको थियो र अहिले त्यहाँ कस्तो छ अवस्था, के छ यो विवाद, केही विवादका बीचमा मतदान हुनु र मतगणना हुनुमा त्यहाँ कस्तो माहौल छ? जयन्तीजी, उम्मेदवारी दिने सवालमा चाहिँ गठबन्धन बीच नै विशेष गरी नेपाली काङ्ग्रेसका जुन उम्मेदवारमा आकाङ्क्षी राख्नुभएको थियो उहाँहरू बीच कुरो नमिल्दाखेरि गठबन्धनलाई हामी स्वीकार्दैनौँ भन्ने हिसाबले उहाँले विरोध गर्नुभएको थियो नि। तर आज चाहिँ सर्वदलीय बैठकमा विभिन्न राजनीतिक दलका पार्टीहरू बीच चाहिँ कुरा नमिल्दा र त्यहाँ भित्र बस्ने एजेन्टहरूको बीचमा पनि निर्वाचन कार्यालयले फोटो माग्ने कामहरू अन्य गरेको कारणले गर्दाखेरि यी सबै कुरा मिलाउँदाखेरि चाहिँ समय लाग्यो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र यद्यपि अहिलेसम्म मतगणना भइसके पछाडि हामीलाई कुनै पनि मत परिणामको सार्वजनिक गरिएको छैन र भित्र मतगणना भएको छ भनिएको छ र अब आशा छ केही बेरमा चाहिँ मतगणना कति गरियो र कसको
मत कति आयो केही सार्वजनिक चाहिँ गरिनेछ जयन्ती। यहाँलाई एउटा मैले प्रश्न राख्न चाहे यहाँ सञ्चारकर्मी भएर मतगणना स्थलमा पुग्दाखेरि त्यहाँ चाहिँ तपाईँहरूलाई जानकारी गराउनका लागि चाहिँ कस्तो व्यवस्था गरिएको छ? सहज छ अथवा एकदमै गाह्रो छ? के छ त्यहाँ अहिलेको माहौल हेर्दा चाहिँ कस्तो छ तपाईँहरूलाई रिपोर्टिङ गर्नको लागि? त्यस्तो अप्ठ्यारो छैन जयन्तीजी, सहजै छ। जस्तो मतगणना चाहिँ तार जालीले बारिएर घेरिएको छ र भित्र मतगणना गरिएको छ, तर तारभन्दा बाहिर चाहिँ राजनीतिक दलका एजेन्टहरू र मिडियाका पत्रकारहरूलाई चाहिँ जोसँग प्रेस पास छ उहाँहरूलाई चाहिँ सहज रूपले बस्न दिएको छ र त्यस्तो असहज अवस्था आएको छैन। तर मत परिणाम चाहिँ अहिलेसम्म आइसकेको अवस्था पनि छैन। मत परिणाम आएको छैन, मतगणना भइराखेको छ। यस्तो हुँदा चाहिँ कस्तो छ त्यहाँका उम्मेदवारहरू र त्यहाँका आम मतदाताहरूमा उत्साह कतिको पाउनु भएको छ यहाँले? पक्कै पनि उत्साहित त सबैजना हुनुहुन्छ, विशेष गरी बाहिर थुप्रो राजनीतिक दलका थुप्रै राजनीतिक दलका कार्यकर्ताहरूको थुप्रै उपस्थिति भएको छ र अब कसको मतगणना कोटामा कति आउने यो विशेष गरी वाम गठबन्धन जुन नेपाली काङ्ग्रेस लगायत 5 दलीय गठबन्धन र नेकपा एमाले बीच जुन धनराज आचार्य हुनुहुन्छ गठबन्धनबाट भने एमालेबाट कृष्ण थापा हुनुहुन्छ, विशेष गरी उहाँहरू बिच मेयरमा कसको चाहिँ पोल्टामा मत आउने हो त भन्ने सबैको इच्छुक रहेको छ र सुरुमा भएको मतगणनामा कसले अग्रता लिन्छ भन्ने इच्छुक र जान्नको लागि थुप्रै कार्यकर्ताहरू थुप्रै सर्वसाधारण मानिसहरू पनि यस पोखराको शहीद चोकमा चाहिँ उपस्थित भएको अवस्था छ। जयन्ती हस्, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा कास्की संवाददाता सुभाष पौडेल। कास्कीमा भर्खरै जसो मतगणना सुरु भएको छ, यद्यपि त्यहाँ अहिलेसम्म के कति मतगणना भयो, को अगाडि छ भनेर जानकारी दिएको छैन र विवादका कारणले चाहिँ ढिला भएको भनेर उहाँले जानकारी गराउनुभयो। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। हिजो भएको पालिका चुनाव अन्तर्गत 77 मतदान केन्द्रमा मतदान स्थगित भएको छ। निर्वाचन आयोगले राजनैतिक दल तथा उम्मेद्वार बीच विभिन्न कारणले उत्पन्न विवादपछि 16 जिल्लाका 28 पालिका 43 मतदान स्थलका 77 मतदान केन्द्रमा मतदान स्थगित भएको जानकारी दिएको हो। स्थगित भएका केन्द्रमा छिट्टै फेरि मतदान हुने गरी मिति तोकिने आयोगले जनाएको छ। आयोगका अनुसार लुम्बिनी र गण्डकी प्रदेशका कुनै पनि मतदान केन्द्रमा मतदान स्थगित भएको छैन। गैराती 10 बजेसम्म प्राप्त प्रारम्भिक विवरण अनुसार करिब 64% मतदान भएको पनि आयोगले जनाएको छ। दर्शकवृन्द, यति बेला देशमा चुनावपछि मतगणना जारी रहेको छ। कस्तो छ मतगणनामा जनताहरूको उत्साह, कति मतगणना भयो अहिलेसम्म भनेर हामीले हाम्रा जिल्ला संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यसै विषयमा फेरि पनि जानकारी दिनका लागि हामीसँग यति बेला हुनुहुन्छ धादिङ संवाददाता गोमा थापा। गोमाजी सुनिरहनु भएको छ हामीलाई? हजुर, सुनिरहेको छु जयन्तीजी। धादिङमा के छ? मतगणना सुरु भइसकेको हो, के छ अवस्था? हजुर, धादिङमा यति बेला धमाधम मतगणना भइरहेको छ र धादिङको यो बेनीघाट रोराङ गाउँपालिका र गल्सी गाउँपालिकाबाट मत परिणाम पनि सार्वजनिक हुन थालेको छ। 2वटा वडाबाट मत परिणाम आइसकेको छ। यो धादिङको बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 1 मा वडा अध्यक्षमा चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवार विजयी भएका छन् भने गल्सी गाउँपालिकाको मा चाहिँ वडा नम्बर 1 मा चाहिँ एमालेको वडा अध्यक्ष विजयी हुनुभएको छ। मतगणना भइरहेको छ र मतगणनापछि चाहिँ विजयी पनि भइराख्नु भएको छ। विजयीहरूले कस्ता प्रतिक्रिया दिइरहनु भएको छ? यहाँले केही प्रतिक्रिया लिनु भएको छ? यति बेला म चाहिँ धादिङ बेसीमा छु र म विजयी हुनेहरूसँग उहाँहरू वडा अध्यक्षहरूसँग चाहिँ कुरा गर्न पाइरहेको छैन र अन्य पालिकाहरूमा चाहिँ मतगणना भइरहेको छ र हाम्रो धादिङमा चाहिँ यति बेला 2वटा पालिकामा चाहिँ मतगणना हुन सकेको छैन। एउटा त्रिपुरा सुन्दरी गाउँपालिका र गजुरी गाउँपालिकामा चाहिँ मतगणना सुरु हुन बाँकी छ। त्रिपुरा सुन्दरी गाउँपालिकामा चाहिँ आज बेलुकी 8 बजेबाट मतगणना सुरु हुने भनिएको छ भने गजुरी गाउँपालिकामा चाहिँ
अझै अन्यलको अवस्थामा छ, त्यहाँ चाहिँ मतगणना सुरु हुन सकेको छैन। के कारणले चाहिँ मतगणनामा ढिलाइ भएको हो? यो त्रिपुरा सुन्दरी गाउँपालिकामा चाहिँ मतगणना स्थल निर्माणमै ढिलाइ गर्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ मतगणना स्थल निर्माण भइरहेको छ भने यो धादिङको गजुरी गाउँपालिकामा चाहिँ हिजो मतदानको दिनमा गजुरी गाउँपालिकाको 8 नम्बरको बर भन्ज्याङ मतदाता केन्द्रमा चाहिँ विवाद भइरहेको, त्यहाँ विवाद भएको थियो र त्यही विवादको कारणले गर्दाखेरि चाहिँ त्यहाँको मतपत्र हालेको मतपेटिकामा चाहिँ हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा धादिङ संवाददाता गोमा थापा। हामीलाई त्यहाँको बारेमा जानकारी गराउनु हुँदै र त्यहाँ दुई ठाउँमा चाहिँ मतगणना सम्पन्न भएको छ र वडा अध्यक्षमा चाहिँ एक ठाउँमा नेपाली कांग्रेस र एक ठाउँमा चाहिँ नेकपा एमाले विजयी भइसकेको छ भने दुई ठाउँमा चाहिँ मतगणना हुन नै नसकेको बारेमा उहाँले जानकारी गराउनुभयो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन पालो विश्रामपछि दिल्लीको एक भवनमा आगलागी हुँदा 27 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान। घटनाप्रति मोदीद्वारा दुःख व्यक्त। र युगाण्डासँगको श्रृङ्खलाका लागि नेपाली महिला क्रिकेट टोलीको घोषणा। घरेलु मैदानमा आयोजना हुने श्रृङ्खलामा सुखद नतिजा निकाल्ने दाबी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब भने हामी लमजुङतर्फ लाग्न चाहन्छौँ। लमजुङबाट हाम्रा सहकर्मी शान्ता कमोली हुनुहुन्छ हाम्रो टेलिफोन संवादमा। शान्ताजी, हजुर अपेक्षाजी, यो अहिले एमालेले त्यहाँ लमजुङमा घुसपेट गरेको भन्दै लमजुङको मध्य नेपाल नगरपालिकामा 5 दलीय गठबन्धनले केही विवाद गरेको भन्ने समाचारहरू आइरहेको छ, के छ यसमा? केही समय प्राप्त भए अनुसार नेकपा एमाले र माओवादी केन्द्र लगायत त्यहाँ मध्य नेपाल नगरपालिकामा चाहिँ गठबन्धन भएको थियो र त्यहाँ यति बेला नेपाली कांग्रेसका उम्मेद्वार रमेश कुमार पाण्डेले अग्रता कायम गरिरहनु भएको छ भने त्यहाँ केही समय अगाडि हजुरले भने जस्तो एमाले त्यस्तो घुसपेट गर्यो भन्दा पनि उहाँहरू बिचकै विवाद भए पनि पुनः मतगणना सुरु भएको हामीलाई जानकारी प्राप्त भएको छ र त्यहाँ चाहिँ नेपाली कांग्रेसका गठबन्धनको उम्मेद्वार रमेश कुमार पाण्डे अग्रतामा हुनुहुन्छ। यो भर्खरै मात्र विवाद भयो, विवाद भएपछि फेरि सुचारू भयो भनेर भन्नुभयो। फेरि विवाद हुने सम्भावना के छ? कतिको सुरक्षाकर्मीहरू अहिले परिचालन गरिएको छ त्यहाँ? जिल्लामा हिजो पनि शान्तिपूर्ण रूपमा मतदान भयो भने पनि लमजुङमा छिटफुट रूपमा घटनाहरू भएका थिए, झडपहरू भएका थिए, तर आज पनि शान्तिपूर्ण रूपमा मतगणना भइरहेको भनेर हामीलाई जिल्ला प्रशासन कार्यालयले भनिरहेको छ। तर पनि यहाँ मतगणना स्थलहरूमा कहिले अब एमाले घुसपेट गर्यो भनेर, कहिले कांग्रेसले गर्यो भनेर पनि यहाँ विवाद आएको छ। तर पनि त्यो सानो सानो विवाद चाहिँ सर्वदलीय बैठक बसेर बाहिर नआउँदै मिलाइएको हामीलाई खबर प्राप्त भएको छ। त्यहाँ मतगणना भइरहँदाखेरि पक्ष विपक्षमा कस्तो खालको भिडहरू देख्न सकिन्छ अहिले? आज बिहान मात्र हाम्रो लमजुङमा 8वटै स्थानीय तहमा बिहान 8 बजेबाट मतगणना सुरु हुने भने तापनि यहाँ बेसी सहर नगरपालिकामा 10 बजेपछि मात्र मतगणना सुरु भएको थियो। यसै गरी मध्य नेपाल नगरपालिकामा पनि 10 बजे पछाडि नै भएको थियो। सुन्दरबजार नगरपालिकामा पनि 10 बजेपछि नै भएको थियो र लमजुङका 8वटै स्थानीय तहमा 10 बजेभन्दा पछाडि मतगणना सुरु भएर पनि मत परिणाम आउन एकदमै ढिलाइ भएको यहाँ जनगुनासो आइरहेको छ। दक्ष कर्मचारी नभएको, अब यहाँ कर्मचारीको अभाव भएका कारणले पनि मतगणनामा ढिलाइ भएको भनेर गुनासो आइरहेको छ। सदरमुकाम बेसी सहरकै कुरा गर्नुपर्दा अहिलेसम्म जम्मा 600 मत मात्र गणना भएको हामीलाई जानकारी प्राप्त भएको छ। बेसी सहर नगरपालिका वडा नम्बर 11 मा भने, त्यसै गरी बेसी सहर नगरपालिका वडा नम्बर 1 मा पनि 600 मत मात्र गणना भएको छ। सबै गरेर अहिले 1200 मत गणना भएको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा लमजुङ सहकर्मी शान्ता कमली। र लमजुङमा समग्रमा हिजो भएको निर्वाचनमा 70% मत खसेको भनेर पनि हामीले जानकारी पाएका छौँ। हामी छौँ सगरमाथा प्राइम समाचारमा। सगरमाथा प्राइम समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। तहमा मतगणना जारी। हालसम्म सार्वजनिक भएको मत परिणाम अनुसार एमालेको अग्रता। शुक्रबार भएको स्थानीय तहको चुनाव अन्तर्गत 77 मतदान केन्द्रमा मतदान स्थगित। करिब 64% मतदान खसेको निर्वाचन आयोगको भनाइ। निर्वाचन लक्षित सीमा बन्दले बजारमा दैनिक उपभोग्य वस्तुसँगै हरियो तरकारीको मूल्य वृद्धि। उपभोक्ता मारमा। दिल्लीको एक भवनमा आगलागी हुँदा 27 जनाको मृत्यु। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान। घटनाप्रति मोदीद्वारा दुःख व्यक्त। र युगाण्डासँगको श्रृङ्खलाका लागि नेपाली महिला क्रिकेट टोलीको घोषणा। घरेलु मैदानमा आयोजना हुने श्रृङ्खलामा सुखद नतिजा निकाल्ने दाबी। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।